सामान्यतया विज्ञानका अनुसार हामी मानव बिना खाना 3 हप्ता, बिना पानी 3 दिन र बिना अक्सिजन 3 मिनट मात्र बाँच्न सक्छौँ। एक योगी श्री कृष्णदासजी महाराजले 9 दिनसम्म बिना अक्सिजन बाँचेर दुनियाँलाई नै आश्चर्यमा पारेका छन्। यसको सत्य तथ्य के हो त? सबैले आश्चर्यचकित पार्ने यी योगी हुन् श्री श्री 1008 श्री वैष्णव कृष्णदासजी महाराज, जसलाई सिद्ध बाबाको नामले पनि चिनिन्छ। सिद्ध बाबाले रामनवमीको पावन अवसरमा पोखराको रामघाट स्थित मन्दिरमा 9 दिनसम्म भू समाधिमा बसेर सकुशल बाहिर निस्कन सफल भए। बाबा जमिन मुनि खनिएको खाल्डोमा एक बाकसभित्र समाधि बसेका थिए। जुन बाकस बाहिरबाट प्लास्टिकले बेरिएको थियो भने माथि माटोको डिस्को बनाई पुरिएको थियो। एकातिर भू समाधिको समाचारलाई बजार तताएको थियो भने अर्कातिर धेरै अड्कलबाजी काटिँदै थिए। केहीले समाधिपछि सिद्ध बाबा साँच्चै उठ्छन् भने अड्कल काट्दै थिए, कोही समाधिपछि प्राण त्याग गर्ने भएकोले अब बाबा कहिले नउठ्ने अड्कल गर्ने गरिएको पनि पाइयो। यही कौतूहलता तथा जिज्ञासा मेटाउन 9 दिनमा समाधि बाहिर भक्तजन तथा जिज्ञासुहरूको हजारौँको सङ्ख्यामा थामी नसक्नु भिड लागेको थियो। कतिले यसलाई चमत्कारको संज्ञा दिइरहेका थिए भने कतिले यसलाई एउटा ढोङ वा नौटङ्कीको संज्ञा दिइरहेका थिए। आखिर 9 दिनमा सबैको प्रतीक्षाको घडी सकिने नै वाला थियो। समाधिको अन्तिम दिन अर्थात् 9 दिनमा माटोको ढिस्को कोट्याएर प्लास्टिक निकाली चाबी लगाएको बाकस खोली हेर्दा सिद्ध बाबा जीवित थिए। जीवित मात्र होइन, उनी सकुशल पनि थिए। यो घटनाले सबैलाई आश्चर्यमा पारिदियो। यो कसरी सम्भव भयो भन्ने जिज्ञासामा बाबाले समाधिमा सम्पूर्ण विज्ञान समाहित भएको अर्थात् आत्मविज्ञान र भौतिक विज्ञानको आधारमा समाधि बसेको बताए। कोही संसार मन्त्र भनेर कोही अलग्गै अर्को विषय होइन, यो विज्ञानको विषय, विशुद्ध विज्ञान, अध्यात्म विज्ञानको विषय। 9 दिनसम्म बिना अक्सिजन समाधि बसेको घटनाप्रति विभिन्न व्यक्तिका विभिन्न मिश्रित प्रतिक्रियाहरू आएका थिए। केहीले यसलाई साँच्चै सिद्ध बाबाको सिद्ध लीलाको रूपमा लिए भने केहीले यसलाई छल तथा जादुमय ट्रिकका रूपमा लिए। बाबाको खुल्ला चुनौती। बाबाको समाधिमाथि धेरै प्रश्नहरू उब्जन थाले। प्रश्न उठ्न थालेपछि बाबाले समाधि गलत साबित गर्न सरकार पक्ष, विपक्ष, मिडिया तथा वैज्ञानिकहरूलाई 8 मिटर गहिरो खाल्डोमा उनीहरूद्वारा नै बनाइएको एयर टाइट बाकसमा 10 वर्षसम्म बिना अक्सिजन बाँच्न सक्ने खुल्ला चुनौती दिए। बक्सा तपाईँले बनाउनुहोस्, म बनाउँदिनँ। अस्तिको बक्सा पनि मैले बनाएको होइन, तपाईँले बनाएको। अनि म त्यहाँ 8 मिटर गएँ भने तपाईँले पुरा टाढा छाप्ने होइन, त्यसलाई माटोले पुरा थिची थिची अलि माथिबाट दबाएर बक्सामा फुट्ने गरी त्यसलाई जमिनमा राखिदिनुहोस्। कति समय राख्ने हिम्मत छ? संसारको वैज्ञानिक राख्नुहोस्। त्यहाँ के इक्विपमेन्ट लगाउनु छ त्यो सबै लगाउनुहोस्। फेरि त्यसपछि यो शरीरलाई बाहिर निकालेर अनि वर्तमान विज्ञान अनुसार परीक्षण गर्नुहोस्। म ग्यारेन्टी यो शरीरमा ग्लुकोजको 1 पोइन्ट पनि तल हुन दिन अर्को। त्यति मात्र होइन, बाबाले संसारका वैज्ञानिकहरूका अगाडि अत्याधुनिक उपकरण जडान गरी वर्तमान विज्ञान अनुसार परीक्षण गर्न पनि खुल्ला चुनौती दिए। के सम्भव छ त अक्सिजन बिना बाँच्न? वरिष्ठ चिकित्सक प्राध्यापक डाक्टर जागेश्वर गौतमले आफूले बनाएको बाकसमा 9 महिना होइन, 9 दिन होइन, 9 मिनट मात्र बसेर देखाउन बाबालाई खुल्ला चुनौती दिए। कोही पनि मान्छे त्यतिका दिन बिना अक्सिजन बाँच्नै सक्दैन, सम्भवै छैन।
हामी बाकस बनाउँछौँ, त्यो बाकसमा उहाँ चाहिँ 9 दिन त के 9 मिनट सुतेर देखाइदिनु भएको छ। विज्ञानको आँखाबाट हेर्दा के 9 दिनसम्म सिजन बिना बाँच्न सम्भव छ भनेर हामीले सोधेका थियौँ नास्टका सचिव तथा वैज्ञानिक डाक्टर बुद्धिरत्न खड्गे र नेपाल हेल्थ रिसर्च काउन्सिलका अध्यक्ष तथा नेपाल मेडिकल काउन्सिलका प्रवक्ता डाक्टर कृष्ण प्रसाद अधिकारीलाई। अन्त मेरो भने के भने उहाँले जुन चाहिँ त्यो बक्सामै बसेर क्लेम गर्नुभएको हो कि म अक्सिजन बिना नै म एक दिन बस्ने भन्ने कुरा हो भने त्यो क्लेम चाहिँ अलिकति नमिल्ने वैज्ञानिक हिसाब गर्छ। उहाँले के भन्नु पर्थ्यो भने यस्तो किसिमको बक्सामा म बसेर यति दिन चाहिँ बस्न सक्छु भनेर क्लेम गर्नुपर्ने जस्तो लाग्थ्यो। प्राणी बाँच्नको लागि अथवा त्यो सर्वाइभको लागि अक्सिजन जरुरी छ भन्छ, हामीले बुझेको छ। बिना अक्सिजन प्राणी बाँच्दैन, त्यसमा पनि मान्छेलाई त कम्तीमा पनि हावामा भएको यो हाम्रो हावामा 20-21% अक्सिजन हुन्छ टोटलमा, त्यति चाहिँ चाहिन्छ भन्ने अहिलेसम्मको मान्यता छ। कोहीसित बाबाले म बिना अक्सिजन बाँच्न सक्छु अथवा यति गर्छु भन्ने कुरालाई चाहिँ हामीले ठाडै नपार्नुभन्दा यसलाई वैज्ञानिक ढङ्गले प्रमाणित गर्नु पर्छ। बाबा आफैले आफ्नो दावालाई वैज्ञानिक रूपमा परीक्षण गर्न चाहन्छु भनेको खण्डमा के नास्टले वैज्ञानिक उपकरण सहितको वातावरण मिलाउन सहयोग गर्ला भनेर नास्टका सचिवलाई सोधेका थियौँ। उहाँले आफैले चाहनुभयो नास्टले, यो नास्टले उहाँले आफैले चाहनुभयो कि म यस यसलाई चाहिँ अझ वैज्ञानिक दृष्टिकोणले अझ स्पष्ट पार्न चाहन्छु भन्ने खालको मलाई चाहिँ यस्तो किसिमको सहयोग गरिदिनु। सिद्ध बाबा तयार भएको खण्डमा वैज्ञानिक परीक्षण गर्न तयार रहेको नेपाल हेल्थ रिसर्च काउन्सिलका अध्यक्षले बताउनु भयो। मेरो त कामै के नेपाल हेल्थ रिसर्च काउन्सिलका काममध्ये एउटा काम भनेको आफैले अध्ययन अनुसन्धान गर्ने, अर्को चाहिँ नेपालभर हुने अध्ययन अनुसन्धान स्वास्थ्यसँग सम्बन्धित अध्ययन चाहिँ हुनुभन्दा अगाडि हामीसँग अनुमति दिनुपर्ने कारण के हो भने यो गरेको अनुसन्धान चाहिँ वैज्ञानिक छ, यो विधिसम्म छ, यसबाट आएको रिजल्टलाई मान्ने हुन्छ भन्ने आधारमा नै हामी बसेका छौँ। त्यस कारण यो त हाम्रो काम भयो। आइएचयुका प्रतिनिधि तथा सोच नेपालका कार्यकारी निर्देशक उत्तम निरोडाले यो भौतिक जगतमा चमत्कार सम्भव नभएको भन्दै बाबाले कुनै पनि चमत्कार देखाउन सके करोडौँ रकम मिल्ने खुल्ला प्रस्ताव राखे। अझै पनि यस्ता फटाहट चाहिँ प्रवृत्ति भएका मान्छेहरूको पछाडिपट्टि अन्धविश्वासलाई बोकेर हिँड्ने जो मान्छेहरू हुन्छ उहाँहरूले चाहिँ एकचोटि दुईचोटि तिनचोटि सोच्ने बेला, किनभने यस्ता धेरै मान्छेहरू छन् जसले हामीहरूलाई भ्रमका आधारमा आफ्नो पैसा कमाउने शक्तिलाई चाहिँ लिने काम गरिराखेका छन्। ठुल्ठुला राजनीतिक व्यक्तित्वहरूलाई, ठुल्ठुला कलाकर्मीहरूलाई यस्ता खालका विषयमा बस्न पाएर आफूले कार्यक्रम गरिराखेका देखिन्छ। यो कसरी सम्भव छ एउटा मात्रै प्रश्न गर्न पनि हामीले जरुरी छ। उनलाई हावा बिना बाँच्न सम्भव छ भने यो संसारका सबै मान्छेलाई हावा बिना बाँच्नको लागि सिकाइदिनु पर्छ। सिद्ध बाबाले जसरी दावा गर्दै आइराखेका छन् मैले मिडियामा सुने अनुसार म चाहिँ 10 वर्षसम्म चाहिँ हावा बिना नै बस्न सक्छु भनेर, त्यो सम्भवै छैन। 10 वर्ष त के हाम्रो अगाडि 10 मिनट मात्रै पुरै हावा चाहिँ नलिकन बसेर सकुन्, त्यसपछि हामीहरू उनलाई चाहिँ हाम्रा स्त्री सम्पत्ति हाम्रा अभियानका सबै कुरो सुम्पिदिनु तयार छौँ। नेपालबाट मात्र होइन अन्तर्राष्ट्रिय स्तरमै पनि उनलाई हामीहरू ठुल्ठुला चाहिँ अवार्डहरू दिन्छौँ। धेरै मान्छेले घरबारै त्यागेर हिँड्न पनि तयार छन्, त्यस्ता मान्छेहरू छन्। यो कहीँ कतै पनि सम्भवै छैन। के सिद्ध बाबा परीक्षणका लागि तयार होला त? वैज्ञानिक सिद्धान्तको नियम अनुसार कुनै पनि दावालाई ठाडै अस्वीकार गर्न मिल्दैन। गरिएको दावालाई यस अर्थात् हो भनेर मान्नुपर्छ र वैज्ञानिक परीक्षण गरिनुपर्छ। प्रमाणित भएको खण्डमा हामी सबैले मान्नुपर्छ र प्रमाणित नभएको खण्डमा यो अस्वीकार्य हुन्छ। यो वैज्ञानिक सिद्धान्तको सामान्य नियम हो जसलाई हामी सबैले स्वीकार गर्दै आएका छौँ र गर्नै पर्छ। आफ्नो दावालाई प्रमाणित गर्नका लागि आफूसँग भएको अद्भुत विलक्षण प्रतिभालाई सर्वस्वीकृत तथा भ्यालिड बनाउनका लागि पनि हामी सिद्ध बाबालाई वैज्ञानिक परीक्षणका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। कोसेली news.com ले वैज्ञानिक परीक्षणका लागि सम्बन्धित निकायसम्म जोड्ने पुलको काम गर्ने प्रतिबद्धता पनि म यही कार्यक्रमबाट जाहेर गर्दछु।